अब हामी EP 21 को हेरौँ। EP 21 मा हामीलाई विभिन्न 3वटा प्रोडक्टहरुको बारेमा यहाँनेरि केही इन्फर्मेसनहरु दिएको छ, जसमा चाहिँ द फलोइङ इन्फर्मेसन हैज बीन प्रोवाइडेड टु यु भनेर प्रोडक्टमा W, X र Y अनि सेल्स युनिट दुईवटाको दिएको छ, W र X को, Y को दिएको छैन। त्यस्तै हामीलाई सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिट इन रुपीजमा दिएको छ तीनवटै प्रोडक्टको। र हामीलाई रिक्वायरमा सोधेको छ सेल्स युनिट अफ Y फर BEP इन युनिट इफ द टोटल फिक्स्ड कस्ट इज रुपीज 30,000 भनेर दिएको छ। टोटल फिक्स्ड कस्टको अमाउन्ट दियो उसले। र त्यसपछि हामीलाई BEP को अवस्थामा प्रोडक्ट Y को सेल्स युनिट कति हुन्छ त्यो मात्रै सोधेको छ। यहाँ हामीलाई प्रोडक्ट W र X को सेल्स युनिट उसैले दिएको छ र तीनवटैको SPPU र VCPU सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिट दिएको छ। यसको माध्यमबाट हामीलाई आवश्यकता परेको खण्डमा कन्ट्रिब्युसन मार्जिन पर युनिट CMPU पनि निकाल्न सक्छौं, जसको फर्मुला चाहिँ हाम्रो SPPU माइनस VCPU गरेर निकाल्न सक्छौं। अब हामीले सुरु गर्नुपर्ने हुन्छ। सुरु गर्दा चाहिँ यहाँनेरि मुख्य दुईवटा विधिबाट गर्न सकिन्छ। मैले एउटाबाट मात्रै गरेको छु। यहाँनेरि हामी स्क्रिनमा पनि देख्न सक्छौं, जसमा चाहिँ क्याल्कुलेसन अफ टोटल कन्ट्रिब्युसन मार्जिन फ्रम W एन्ड X। हामीले कन्ट्रिब्युसन मार्जिन W र X बाट मात्रै पहिला छुट्याउनु पर्ने हुन्छ र जसको लागि हामीले कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि भनेको सेल्स युनिट इन्टु कन्ट्रिब्युसन मार्जिन पर युनिट त्यो फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। र यहाँ मैले डाइरेक्ट गरेको छु। कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नको लागि SPPU माइनस VCPU गर्नुपर्ने हुन्छ। र यहाँ मैले SPPU को अमाउन्ट माइनस VCPU को अमाउन्ट घटाएर CMPU निकालेको छु, जुन हामी स्क्रिनमा पनि देख्न सक्छौं। जसमा अब पहिला प्रोडक्ट W को तिर जान सक्छौं। प्रोडक्ट W मा हाम्रो सेल्स युनिट छ 1000 युनिट इन्टु अब यसको CMPU निकाल्न चाहिँ हामीले SPPU यानी कि सेलिङ प्राइस पर युनिट रुपीज 20 माइनस भेरिएबल कस्ट पर युनिट रुपीज 10, यो दुईटाको डिफरेन्स भनेको हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट हुने गर्छ। र त्यो निकाल्न हामीले 20 माइनस 10 गर्यौं। 1000 इन्टु 20 माइनस 10। त्यस्तै प्रोडक्ट X को सेल्स युनिट छ 1200, जुन हामी स्क्रिनमा पनि देख्न सक्छौं, इन्टु अब यसमा पनि CMPU निकाल्नु पर्छ। CMPU डाइरेक्ट त दिएको छैन। डाइरेक्ट नदिए पनि हामीले दुईटाको डिफरेन्स SPPU र VCPU को डिफरेन्स निकालेर हामीले गर्न सक्छौं, जुन हामी रुपीज 30 माइनस रुपीज 18 गरेर यसमा पनि CMPU निकालेको छौं। जसबाट अब फेरि दोस्रो स्टेजमा हामी स्क्रिनमा देख्न सक्छौं 1000 इन्टु 20 बाट 10 घटाउँदा 10 रह्यो। 10 इन्टु 1000 भनेको रुपीज 10,000 10,000 प्लस 1200 इन्टु रुपीज 30 माइनस रुपीज 18 भनेको 12 नै हुने गर्छ। 1200 इन्टु 12 भनेको 14,400 र हामीले दुईटैलाई जोड्नु पर्ने हुन्छ र दुईटाको एकमुष्ट भ्यालु रुपीज 24,400 चाहिँ दुईवटा प्रोडक्ट W र प्रोडक्ट X को कन्ट्रिब्युसन मार्जिन आयो। दुईटाको टोटल कन्ट्रिब्युसन मार्जिन 24,400 आएको छ। र उसले यहाँनेरि क्वेसनमा BEP को सिचुएसन भनेर रिक्वायरमा जोडेको छ। उसले भनेको छ सेल्स युनिट अफ Y फर BEP इन युनिट इफ द टोटल फिक्स्ड कस्ट इज 30,000 भनेर सोधेको छ। उसले BEP को सिचुएसनमा प्रोडक्ट Y को सेल्स युनिट कति हुन्छ भनेको छ। अब त्यही BEP लाई नै आधार मानेर हामीले त्यसको सेल्स युनिट निकाल्नु पर्ने हुन्छ। र हामी सबैलाई थाहा भएकै कुरा हो BEP मा भनेको टोटल कन्ट्रिब्युसन मार्जिन बराबर नै टोटल फिक्स्ड कस्ट हुने गर्छ। यो हामीले बिर्सनु हुँदैन, यो हामीले सम्झिनु पर्ने हुन्छ। यदि कुनै पनि प्रब्लममा कुनै पनि प्रोडक्टहरुमा BEP को सिचुएसन लागू हुन्छ भने त्यसमा टोटल फिक्स्ड कस्ट जति छ त्यति नै बराबर टोटल कन्ट्रिब्युसन मार्जिन हुन्छ। वा अर्को शब्दमा भनौं, यसमा BEP को सिचुएसन भएको बेला प्रफिट पनि हुँदैन, लस पनि हुँदैन, न नाफा न घाटाको स्थिति सृजना हुन्छ, जसमा चाहिँ फिक्स्ड कस्ट बराबर नै कन्ट्रिब्युसन मार्जिन हुने गर्छ। र हाम्रो अब अघिल्लो स्टेप यसैबाट सुरु हुन्छ। We know that under BEP break even point contribution margin equal to fixed cost। हामीले contribution margin र fixed cost लाई
बराबर देखाउन पाउँछौँ किनकि हाम्रो बीईपी को सिचुएसनमा यो हुने गर्छ। अब हामीलाई कन्ट्रिब्युसन मार्जिन बराबर फिक्स्ड कस्ट गरेर फिक्स्ड कस्टको भ्यालु थाहा छँदैछ, जसबाट चाहिँ टोटल कन्ट्रिब्युसन मार्जिन कति छ त्यो निकाल्न सक्छौँ। सो टोटल कन्ट्रिब्युसन मार्जिन इक्वल टु टोटल फिक्स्ड कस्ट इक्वल टु ₹30,000, किनकि 30,000 भनेको उसैले क्वेसनमा नै टोटल फिक्स्ड कस्टको अमाउन्ट दिएको छ 30,000, र त्यही 30,000 बराबर नै हाम्रो टोटल कन्ट्रिब्युसन मार्जिन हुन गयो। र टोटल कन्ट्रिब्युसन मार्जिन हाम्रो टोटल फिक्स्ड कस्ट बराबर नै 30,000 नै हुन गयो। अब कन्ट्रिब्युसन मार्जिन रिक्वायर्ड फ्रम वाई फर बीईपी। अब हामीलाई वाईबाट मात्रै आउने कन्ट्रिब्युसन मार्जिनको अमाउन्ट चाहिँ कति हुन्छ त त्यो निकाल्नु पर्ने हुन्छ। अहिले हामीले टोटल कन्ट्रिब्युसन मार्जिन भनेर निकाल्यौँ, त्यो चाहिँ समग्रको भयो, तीनवटै प्रोडक्टको डब्लु, यक्स र वाई प्रोडक्टको तीनवटैको कन्ट्रिब्युसन मार्जिन जम्मा 30,000, जसमध्ये वाईको मात्रै कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि अघि हामीले डब्लु र यक्सको मात्रै कन्ट्रिब्युसन मार्जिन निकालेको छौँ। हामी स्क्रिनमा हेर्न सक्छौँ 24,400। 24,400 चाहिँ डब्लु र यक्सको मात्रै कन्ट्रिब्युसन मार्जिन छ। अब हामीले डब्लु, यक्स र वाईको कन्ट्रिब्युसन मार्जिनबाट डब्लु र यक्सको मात्रै कन्ट्रिब्युसन मार्जिन घटायौँ भने त्यो दुईटाको डिफ्रेन्स चाहिँ हाम्रो वाईको मात्रै कन्ट्रिब्युसन मार्जिन हुने गर्छ, जुन हामी स्क्रिनमा देख्न सक्छौँ। कन्ट्रिब्युसन मार्जिन रिक्वायर्ड फ्रम वाई फर बीईपी इक्वल टु ₹30,000, जुन चाहिँ तीनवटै प्रोडक्टको कन्ट्रिब्युसन मार्जिन, माइनस ₹24,400, जुन चाहिँ डब्लु र यक्सको मात्रै कन्ट्रिब्युसन मार्जिन छ। र यसरी दुईटाको डिफ्रेन्स हामीले ₹5,600 5600 बराबर चाहिँ प्रोडक्ट वाईको बीईपीको सिचुएसनमा कन्ट्रिब्युसन मार्जिन निकाल्यौँ। अब कन्ट्रिब्युसन मार्जिन यसरी निकालेको छौँ, र अब हामीले युनिट पनि निकाल्नु पर्ने हुन्छ। कन्ट्रिब्युसन मार्जिन पर युनिट, कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नको लागि हाम्रो एसपीपीयू छ, त्यसै गरेर भीसीपीयू पनि छ, त्यो दुईटाको डिफ्रेन्स निकाल्नु पर्ने हुन्छ। कन्ट्रिब्युसन मार्जिन पर युनिट अफ वाई इक्वल टु ₹10 हाम्रो एसपीपीयूको रूपमा उसैले दिएको छ, माइनस भीसीपीयू ₹6 दिएको छ। ₹10 माइनस ₹6 बराबर हाम्रो ₹4 चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिट आएको छ, सीएमपीयू आएको छ। अब हामीले सीएमपीयू निकालिसक्यौँ। अब यस पछाडि उसले सोधे अनुसार प्रोडक्ट वाईको सेल्स युनिट निकाल्नु पर्ने हुन्छ, जसमा मैले यहाँनिर चाहिँ कम्प्लिट गरेको रहेन रहेछ। प्रोडक्ट वाईको सीएमपीयू निकाल्नको लागि सेल्स युनिट रिक्वायर्ड फर वाई भनेर लेख्ने, हामी सबैले लेखौँ। सेल्स युनिट रिक्वायर्ड फर प्रोडक्ट वाई फर बीईपी इक्वल टु कन्ट्रिब्युसन मार्जिन फ्रम वाई डिभाइड बाई सीएमपीयू गरेर गर्न सक्छौँ। सीएमपीयूले हामीले कन्ट्रिब्युसन मार्जिनलाई भाग गरेर प्रोडक्ट वाईको सेल्स युनिट निकाल्न सक्छौँ, जुन हाम्रो 5600 छ यसको कन्ट्रिब्युसन मार्जिन, र यसको सीएमपीयू आएको छ 4। 5600 भागा 4 यानि कि 1400 बराबर चाहिँ हाम्रो सेल्स युनिट आउने गर्छ। यो एउटा तरिका भयो, यसबाट हामीले गर्न सक्छौँ यसमा। र अर्को तरिका चाहिँ मैले यहाँनिर गरिनँ, त्यो पनि बीईपीकै सिचुएसनमा आधार मानेर गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो प्रफिट भनेको 0 बराबर हुने गर्छ, किनकि बीईपीमा प्रफिट पनि हुँदैन र लस पनि हुँदैन। र प्रफिट बराबर हामीले एउटा इक्वेसनबाट सुरु गर्न सक्छौँ, जसमा चाहिँ सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट गरेर पनि यो इक्वेसनलाई पुरा गर्न सक्छौँ। यो प्रोडक्ट वाईको सेल्स युनिट निकाल्न सक्छौँ, त्यसरी गर्न सक्छौँ। तर कुनै एउटा तरिकाबाट मात्र गरे पनि हुन्छ। यसरी हाम्रो यसमा प्रोडक्ट वाईको सेल्स युनिट निकाल्नको लागि प्रोडक्ट वाईको कन्ट्रिब्युसन मार्जिन 5600 लाई प्रोडक्ट वाईकै कन्ट्रिब्युसन मार्जिन पर युनिट सीएमपीयू 4 ले भाग गरेर हामीले 1400 बराबर कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्यौँ। यसमा केही कन्फ्युजन छ भने भनौँ। छ कसैलाई?
बीईपी को सिचुएसनमा टोटल कन्ट्रिब्युसन मार्जिन भनेकै टोटल फिक्स्ड कस्ट हुने गर्छ। बीईपी होइन भने चाहिँ फरक पर्न सक्छ, यदि लस छ भने फरक आउँछ, प्रफिट छ भने फरक आउँछ। तर जब बीईपी को सिचुएसन छ भने टोटल फिक्स्ड कस्ट जति हुन्छ त्यति नै टोटल कन्ट्रिब्युसन मार्जिन हुने गर्छ। यहाँ हामीलाई बीईपी को सिचुएसन भनेर उसैले दिएको छ र त्यही भएर हामीले टोटल फिक्स्ड कस्टलाई टोटल कन्ट्रिब्युसन मार्जिन बराबर देखाएर त्यो इक्वेसनबाट हामीले सल्भ गर्नुपर्ने हुन्छ। अरु कसैको केही छ यसमा कन्फ्युजन? छैन भने अर्कोमा जाँदा हुन्छ होला हैन? ल अब हामीले EP22 को गरेको छौं कि छैनौं हेरौं त। गरिसकेको भए पनि एकपटक हेरौँ सरसर्ती भनेर गरिसकेको भए नभए डिस्कस गरेरै जाउँला। EP22 जसमा हामीलाई दुईवटा प्रोडक्टहरु दिएको छ। अ फर्म हैज टू प्रोडक्ट X and Y, some data relating to them are given below भनेर दिएको छ, जसमा प्रोडक्ट Y र प्रोडक्ट X को डाटाहरु दिएको छ। जसमा दिएको डाटा हेरौं के छ। भेरिएबल कस्ट पर युनिट VCPU दियो दुईटै प्रोडक्टको, त्यस्तै सेलिङ प्राइस पर युनिट पनि दिएको छ दुवैको, त्यस्तै फिक्स्ड एक्सपेन्सेस अथवा फिक्स्ड कस्ट अफ द फर्म इज ₹5000 भनेर दिएको छ। अब हामीले यहाँ तलतिर एउटा सानो कुरा थप्दै छौं एडिसनल इन्फर्मेसनको रूपमा, र त्यो चाहिँ द सेल्स युनिट अफ प्रोडक्ट X इज 3 टाइम्स दैट अफ युनिट्स अफ प्रोडक्ट Y भनेको छ। यसले थोरै घुमाउन खोज्दै छ यहाँनेर यो क्वेशनलाई। प्रोडक्ट X को सेल्स युनिट चाहिँ प्रोडक्ट Y को सेल्स युनिट भन्दा 3 टाइम्स बढी 3 गुना बढी छ अरे, अथवा प्रोडक्ट Y को सेल्स युनिट प्रोडक्ट X को सेल्स युनिट भन्दा 3 गुना कम छ। यो सिचुएसन दिएको छ। यसको आधारमा हाम्रो यहाँनेर अलिकति सेल्स मिक्सहरु फरक पर्ने गर्छ। कन्ट्रिब्युसन मार्जिनहरु निकाल्दा पीबी रेशियो अथवा सीएम रेशियो निकाल्दा अलिकति फरक पर्ने गर्छ। र हामीलाई रिक्वायरमा सोधेको छ कम्प्युट ब्रेक इभन फर द ओभरअल कम्पनी एन्ड इन्डिभिजुअल प्रोडक्ट 2 भनेर हामीले छुट्टा छुट्टै प्रोडक्ट X र प्रोडक्ट Y को ब्रेक इभन पोइन्ट निकाल्नु पर्ने हुन्छ र समग्रमा दुईटै प्रोडक्टको एकमुष्ट निकाल्नु पर्ने हुन्छ, जुन हामी अब स्क्रिनमा हेर्न सक्छौं। यहाँदेखि सुरु गरौं। सबैभन्दा पहिला हामीले यसलाई फर्मेट बनाएरै गर्नुपर्ने हुन्छ। फर्मेटमा चाहिँ क्याल्कुलेसन अफ वेटेड CMPU, यसलाई चाहिँ क्याल्कुलेसन अफ वेटेड कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर पनि सुरु गर्न सक्छौं। त्यस्तै अब सबैभन्दा पहिलो कलम भनेको हाम्रो प्रोडक्टको हुने गर्छ। प्रोडक्ट दुईवटा छन्, प्रोडक्ट X, Y र तल्लो पुछारको रोमा हामीले टोटल भनेर राख्न सक्छौं। त्यसपछाडी सेलिङ प्राइस पर युनिट उसैले दिएको छ, त्यही राख्न सक्छौं। सेलिङ प्राइस @ जसमा प्रोडक्ट X को 100 छ, प्रोडक्ट Y को पनि 100 नै छ। यसको टोटलमा राख्न परेन। अब सेल्स मिक्समा जान सक्छौं। सेल्स मिक्स भनेको उले दिएको यहाँ लास्टमा दिएको कन्डिसन अनुसार फरक हुने गर्छ। यदि हामीलाई त्यो लास्टको कन्डिसन दिएको थिएन भने सेल्स मिक्समा यहाँनेरि पहिलोमा पनि 1 दोस्रोमा पनि 1 गरेर बराबर राख्ने गरिन्थ्यो, तर यहाँनेरि उले त्यो दिएको छैन। सेलिङ प्राइस पर युनिट चाहिँ बराबर छ, तर सेल्स मिक्स चाहिँ फरक हुने गर्छ। उसैले भन्दैछ प्रोडक्ट X मा 3 टाइम्स छ सेल्स युनिट र प्रोडक्ट Y मा 1 टाइम्स मात्रै छ। प्रोडक्ट Y मा 1 युनिट बेच्यो भने प्रोडक्ट X मा 3 युनिट बेच्ने रहेछ उले। त्यो किसिमको इक्वेसन दिएको छ यहाँनेरि। 3 गुना बढी चाहिँ X ले बेच्छ भन्दैछ। अब सोही अनुसार हामीले सेल्स मिक्स राख्नु पर्ने हुन्छ, र जसमा सेल्स मिक्सको कलममा X मा 3 टाइम्स भनेर उल्लेख गरे अनुसार हामीले 3 नै लेख्नु पर्ने हुन्छ। प्रोडक्ट X को सिधा सेल्स मिक्सको कलममा 3 र Y को सिधा 1। Y ले 1 युनिट बेच्दाखेरि X ले 3 युनिट बेच्ने गर्छ, र त्यही भएर हामीले X मा सेल्स मिक्समा 3 र Y मा सेल्स मिक्समा
1 गरेर जम्मा टोटलमा अब चाहिँ हामीले 3 + 1 भनेको 4 बराबर राख्न सक्छौं र त्यो राखेको पनि छौं। अब हामीले टोटल सेलिङ प्राइस निकाल्नु पर्ने हुन्छ। यो चाहिँ इमेजिनेसन है। यदि प्रोडक्ट Y ले 1 युनिट बेच्यो भने प्रोडक्ट X ले 3 युनिट बेच्ने गर्छ र मानु त्यति नै बेच्यो अरे भनेर हामीले प्रोडक्ट X ले 3 युनिट बेच्दा जम्मा सेलिङ प्राइस निकाल्नको लागि हामीले सेलिङ प्राइस इन्टु सेल्स मिक्स गर्नुपर्ने हुन्छ र त्यही गरेर हामीले अर्को कोलममा टोटल सेलिङ प्राइस जुन हामी स्क्रिनमा पनि देख्न सक्छौं टोटल सेलिङ प्राइस भनेर 3 नम्बरको कोलममा ₹100 इन्टु 3 बराबर हाम्रो ₹300 आएको छ। त्यो हामीले लेखेको छौं। 100 इन्टु 3 गरेर हामीले टोटल सेलिङ प्राइस 300 निकाल्यौं र त्यो हामीले टोटल सेलिङ प्राइसको कोलममा राख्यौं। त्यस्तै Y को प्रोडक्ट Y को पनि सेलिङ प्राइस इन्टु सेल्स मिक्स गरेर राख्न सक्छौं र 100 इन्टु 1 किनकि हाम्रो सेल्स मिक्स यहाँनेरि 1 युनिट मात्रै बेचेको छ भनेर हामीले इमेजिनेसन गरेको छौं र 1 इन्टु 100 भनेको ₹100। यसरी हामीले टोटल सेलिङ प्राइसमा प्रोडक्ट X को लागि 300 र प्रोडक्ट Y को लागि 100 निकाल्यौं र यसको पनि हामीले टोटल निकाल्न सक्छौं। टोटल भनेको दुईटै जोडेर 300 + 100 यानी कि टोटलमा ₹400 400 आयो। अब टोटल भेरिएबल कस्ट निकाल्न सक्छौं। टोटल भेरिएबल कस्टमा पनि सेल्स मिक्सले भेरिएबल कस्ट पर युनिटलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। तर मैले यहाँनेरि भेरिएबल कस्ट पर युनिट भनेर चाहिँ राखेको छैन। त्यसको लागि हामीले EP22 को क्वेशनमै हेर्नुपर्ने हुन्छ र हामीलाई दिएको छ प्रोडक्ट X को लागि भेरिएबल कस्ट पर युनिट ₹80 छ र प्रोडक्ट Y को लागि भेरिएबल कस्ट पर युनिट ₹60 छ। अब हामीले प्रोडक्ट X को सेल्स मिक्स हेरौं। 3 छ। 3 इन्टु प्रोडक्ट X कै VCPU भेरिएबल कस्ट पर युनिट ₹80 80 इन्टु 3 गर्दा हाम्रो ₹240 बराबर टोटल भेरिएबल कस्ट आउने गयो। यो चाहिँ सेल्स मिक्स सहितको। त्यस्तै अब प्रोडक्ट Y को सेल्स मिक्स 1 छ र प्रोडक्ट Y कै भेरिएबल कस्ट पर युनिट ₹60 छ। त्यो दुईटा मल्टिप्लाई गरेर हामीले टोटल भेरिएबल कस्टमा प्रोडक्ट Y को लागि ₹60 नै राख्यौं। 60 इन्टु 1 भनेको 60। त्यस्तै X को लागि ₹80 इन्टु 3 भनेको 240। अब यसको पनि टोटल गर्न सक्छौं हामी। 240 + 60 भनेको ₹300 हाम्रो टोटल भेरिएबल कस्ट आयो जुन चाहिँ दुईवटै प्रोडक्टको आउने गर्छ। यो टोटल निकाल्नु पर्छ हामीले किनकि अहिले एकछिनमा वेटेड पीवी रेशियो निकाल्नको लागि हामीलाई टोटल भ्यालु चाहिने गर्छ। अब हामीले टोटल कन्ट्रिब्युसन मार्जिन निकाल्न सक्छौं। टोटल कन्ट्रिब्युसन मार्जिन निकाल्न हामी सबैलाई थाहा भएकै कुरा हो। टोटल सेलिङ प्राइस माइनस टोटल भेरिएबल कस्ट गरेर हामीले टोटल कन्ट्रिब्युसन मार्जिन निकाल्न सक्छौं। सेलिङ प्राइसबाट भेरिएबल कस्टलाई घटाइयो त्यो दुईटाको डिफरेन्स निकालियो भने त्यो नै हाम्रो टोटल कन्ट्रिब्युसन मार्जिनको रूपमा रहन्छ र हामीले त्यसरी नै निकालेको छौं र जसमा हामी स्क्रिनमा पनि देख्न सक्छौं। ₹300 सेलिङ प्राइस फर प्रोडक्ट X को सेलिङ प्राइस 300 छ र X कै भेरिएबल कस्ट हेरौं त हाम्रो 240 छ। अब हामीले X को कन्ट्रिब्युसन टोटल कन्ट्रिब्युसन मार्जिन निकाल्न 300 - 240 गरेर 60 निकालेको छौं। त्यस्तै प्रोडक्ट Y को टोटल सेलिङ प्राइस 100 छ र प्रोडक्ट Y कै टोटल भेरिएबल कस्ट 60 छ र यसको डिफरेन्स 100 - 60 गरेर हामीले 40 निकालेको छौं। हामीले टोटल कन्ट्रिब्युसन मार्जिनमा प्रोडक्ट X को लागि 300 - 240 गरेर ₹60। त्यस्तै प्रोडक्ट Y को लागि 100 - ₹60 गरेर ₹40 निकाल्यौं। अब यो दुईवटाको टोटल पनि हामीले जोडेर निकालौं जसमा ₹60 + ₹40 भनेको ₹100 हुन गयो। र यस पछाडि हामीले पीवी रेशियो निकाल्नु पर्ने हुन्छ जसमा इन्डिभिजुअल पीवी रेशियो पनि निकाल्नु पर्ने साथसाथै वेटेड पीवी रेशियो पनि निकाल्नु पर्ने हुन्छ। यसलाई हामीले अर्को नामबाट बुझ्दा CM रेशियो कन्ट्रिब्युसन मार्जिन रेशियो पनि भन्न सक्छौं र त्यसलाई चाहिँ प्रॉफिट भोल्युम रेशियो पनि भन्न सक्छौं। र यसमा मैले यहाँ माथि थोरै इंकित गरेको छ। यसलाई 6 नम्बर कोलम भनेर जसमा चाहिँ 5 नम्बरको कोलमलाई 5 को कोलमलाई
3 को कोलमले भाग गरेर आउने भागफल चाहिँ हाम्रो यहाँ राख्नुपर्ने हुन्छ, जसमा चाहिँ 3 नम्बरको कोलममा टोटल सेलिङ प्राइस छ, त्यसले 5 नम्बरमा टोटल कन्ट्रिब्युसन मार्जिन, टोटल कन्ट्रिब्युसन मार्जिनलाई टोटल सेलिङ प्राइसले भाग गर्दा आउने हाम्रो भागफल चाहिँ पीबी रेसियोको रूपमा हुन जान्छ। अब यसरी हामीले प्रोडक्ट यक्स वाई र दुईटैको ओभरअल वेटेड पीबी रेसियो निकाल्न सक्छौँ। अब सबैभन्दा पहिला प्रोडक्ट यक्सको निकालौँ। प्रोडक्ट यक्सको कन्ट्रिब्युसन मार्जिन हेरौँ त टोटल कन्ट्रिब्युसन मार्जिन हामीले स्क्रिनमा देख्न सक्छौँ ₹60 छ। ₹60 टोटल कन्ट्रिब्युसन मार्जिन फर प्रोडक्ट यक्स डिभाइड बाई ₹300 टोटल सेलिङ प्राइस फर प्रोडक्ट यक्स। हामीले ₹60 लाई ₹300 ले डिभाइड गरेर प्रोडक्ट यक्सको पीबी रेसियो वा सीएम रेसियो निकाल्न सक्छौँ, जसमा ₹60 लाई ₹300 ले डिभाइड गरौँ र जसको भागफल आउने गर्छ 0.2। हामी क्यालकुलेटरबाट पनि गर्न सक्छौँ। 60 लाई 300 ले भाग गरौँ, हाम्रो 0.2 बराबर चाहिँ पीबी रेसियो आउन गयो। अब त्यस्तै गरी हामीले प्रोडक्ट वाईको पनि इन्डिभिजुअल पीबी रेसियो निकाल्न सक्छौँ। त्यसको लागि अघिकै प्रोसेस टोटल कन्ट्रिब्युसन मार्जिन फर प्रोडक्ट वाई डिभाइड बाई टोटल सेलिङ प्राइस फर प्रोडक्ट वाई, जसमा चाहिँ हाम्रो टोटल कन्ट्रिब्युसन मार्जिन वाईको लागि ₹40 छ डिभाइड बाई टोटल सेलिङ प्राइस वाईको लागि ₹100 छ र यसको लागि हामीले पीबी रेसियो निकाल्न ₹40 डिभाइड बाई ₹100 गरेर 0.4 बराबर पीबी रेसियो निकालियो। यो पीबी रेसियो भयो इन्डिभिजुअल। अब हामीले फेरि यहाँनेरि तल टोटल लेखेको छ, दुईटाको पीबी रेसियो आइहाल्यो भनेर यसलाई जोड्न चाहिँ पाउँदैनौँ हामीले। जस्तै यहाँनेरि टोटल कन्ट्रिब्युसन मार्जिनमा हामीले 60 र 40 जोडेर 100 राख्यौँ, टोटल भेरिएबल कस्टमा पनि 240 र 60 जोडेर 300 र टोटल सेलिङ प्राइसमा पनि 300 र 100 जोडेर 400 राख्यौँ, सेल्स मिक्समा पनि 4 राख्यौँ। तर हामीले पीबी रेसियो चाहिँ इन्डिभिजुअल पीबी रेसियोलाई जोडेर वेटेड पीबी रेसियो निकाल्न पाउँदैनौँ। यसको लागि चाहिँ हामीले छुट्टै फर्मुलाको प्रयोग गर्नुपर्ने हुन्छ र जुन हामी यहाँ तलतिर वर्किङ नोटमा देख्न सक्छौँ। वेटेड पीबी रेसियो इक्वल टु टोटल कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई टोटल सेल्स। टोटल कन्ट्रिब्युसन मार्जिन हेरौँ त माथि कोलममा 100 छ, दुईटा जोडेर हामीले निकालेको छौँ 100 डिभाइड बाई टोटल सेलिङ प्राइस अथवा टोटल सेल्स भनेको 3 नम्बर कोलमको टोटल हेरौँ 400 निकालेको छौँ, 300 प्लस 100 गरेर र यसरी हामीले वेटेड पीबी रेसियोमा टोटल कन्ट्रिब्युसन मार्जिनलाई टोटल सेलिङ प्राइस अथवा टोटल सेल्सले भाग गरेर निकाल्छौँ, जसबाट हाम्रो 100 भागा 400 गर्दा 0.25 अथवा 25% बराबर वेटेड पीबी रेसियो WPV रेसियो भनेर हाम्रो आएको छ। हामीलाई चाहिने पीबी रेसियो हामीले निकालिसकेको छौँ। अब हामीले ओभरअल बीईपी इन रुपिज निकाल्नको लागि वेटेड पीबी रेसियो चाहिन्थ्यो, त्यो निकाल्यौँ। फिक्स्ड कस्टको भ्यालु उसैले दिएको छ क्वेसनमै, हामी हेर्न सक्छौँ ₹5000 बराबर फिक्स्ड कस्ट अथवा फिक्स्ड एक्सपेन्सेस भनेर दिएको छ उसले। अब यसको माध्यमबाट हामीले ओभरअल बीईपी इन रुपिज निकाल्न सक्छौँ, जसको फर्मुला चाहिँ फिक्स्ड कस्ट अथवा टोटल फिक्स्ड कस्ट डिभाइड बाई वेटेड पीबी रेसियो हुने गर्छ। र फिक्स्ड कस्टको भ्यालु अब हामीले यो फर्मुलामा राख्न सक्छौँ। फिक्स्ड कस्टको भ्यालु भनेको ₹5000 जुन हामीलाई गिभन छ, क्वेसनमा दिएको छ, डिभाइड बाई वेटेड पीबी रेसियो अहिले भर्खरै हामीले क्यालकुलेट गरेका छौँ माथिको टेबलबाट, जसमा 0.25 छ वेटेड पीबी रेसियो र 5000 लाई 0.25 ले भाग गर्दा हाम्रो ₹20000 बराबर चाहिँ ओभरअल बीईपी इन रुपिज आयो। समग्र दुईवटै प्रोडक्टको समग्र बीईपी ब्रेक इभन पोइन्ट सेल्स चाहिँ हाम्रो 20000 बराबर आउन गयो। यो चाहिँ हाम्रो ओभरअल भयो, उसले भने अनुसारको टोटल बीईपी पनि भन्दा हुन्छ यसलाई। अब हामीले इन्डिभिजुअल बीईपी पनि निकाल्नु पर्ने हुन्छ। इन्डिभिजुअल प्रोडक्ट अथवा प्रोडक्ट यक्स र प्रोडक्ट वाईको छुट्टा छुट्टै बीईपी निकाल्ने, जसको एउटा सामान्य फर्मुला छ बीईपी फर प्रोडक्ट अथवा इन्डिभिजुअल प्रोडक्ट भनेर पनि लेख्न सक्छौँ, जसमा चाहिँ ओभरअल बीईपी इन्टु रिलेटिभ वेट। अब यसमा चाहिँ प्रत्येक प्रोडक्टको रिलेटिभ वेट कति छ त, त्यसको आधारमा ओभरअल बीईपी लाई त्यससँग मल्टिप्लाई गरेर हामीले
तीनै प्रोडक्टहरूको क्रमशः बीईपी निकाल्न सक्छौँ। अब यसमा रिलेटिभ वेट निकाल्नको लागि चाहिँ सेल्स मिक्सलाई हामीले आधार मान्नुपर्ने हुन्छ र सेल्स मिक्सको कोल्युममा यदि हामीले डेसिमलमा राखेको छौँ भने डाइरेक्ट त्यो डेसिमलले मल्टिप्लाई गर्दा हुन्छ। यदि हामीले डेसिमलमा राखेको छैनौँ, होल नम्बर नै राखेको छौँ भने त्यस्तो बेला चाहिँ हामीले टोटल त्यो सेल्स मिक्स कति छ त्यसले इन्डिभिजुअल प्रोडक्टको सेल्स मिक्सलाई भाग गरेर अनि मात्रै ओभरअल बीईपीसँग मल्टिप्लाई गर्न सक्छौँ। र हामीले अब यहाँ हेर्न सक्छौँ स्क्रिनमा पनि यक्सको लागि जाउँ। फर प्रोडक्ट यक्स हाम्रो ओभरअल बीईपी अहिले भर्खरै क्यालकुलेट गरेको ₹20,000 छ इन्टु रिलेटिभ वेट। यक्सको लागि रिलेटिभ वेट भनेको प्रोडक्ट यक्सको सेल्स मिक्स 3 र यसमा टोटल सेल्स मिक्स भनेको 4 छ। ₹20,000 इन्टु 3/4 गर्दा हाम्रो ₹15,000 बराबर चाहिँ यक्सको लागि ब्रेक इभन पोइन्ट आयो। बीईपी फर यक्स भनेको ₹15,000 आएको छ। त्यस्तै वाईको लागि पनि सेम प्रोसेसबाट जान सक्छौँ, जसमा चाहिँ फर वाई इक्वल टु ओभरअल बीईपी ₹20,000 इन्टु यसको रिलेटिभ वेट भनेको प्रोडक्ट वाईको सेल्स मिक्स हेर्न सक्छौँ हामी माथि टेबलमा 1 छ डिभाइड बाई टोटल सेल्स मिक्स भनेको 4 छ र 1 डिभाइड बाई 4 इन्टु 20,000 गर्दा हाम्रो ₹5,000 बराबर बीईपी फर प्रोडक्ट वाई आयो। अब यसको लागि वाईको लागि चाहिँ हामीले अर्को तरिका पनि अपनाउन सक्छौँ। हामीसँग यति दुईवटा मात्रै प्रोडक्ट छ, जम्मा दुईवटा प्रोडक्ट छन् र एउटा प्रोडक्टको बीईपी निकालिसकेको छौँ भने ओभरअल बीईपीबाट त्यो एउटा प्रोडक्टको बीईपीलाई घटाउँदा हाम्रो स्वतः बाँकी रहेको दोस्रो प्रोडक्टको ब्रेक इभन पोइन्ट आउन जान्छ। यदि हामीले सुरुमा यक्सको बीईपी निकालिसकेको छौँ 15,000 र ओभरअल बीईपी हामीलाई थाहा छँदैछ अहिले अलिक अगाडि निकालेको 20,000 भने 20,000बाट प्रोडक्ट यक्सको बीईपी घटाउँदा हाम्रो वाईको बीईपी स्वतः आउन जान्छ। वा पहिला हामीले वाईको निकाल्यौँ भने वाईको बीईपी निकालिसकेको छौँ र ओभरअल बीईपी हामीसँग छ भने प्रोडक्ट यक्सको बीईपी हामीले ओभरअल बीईपी 20,000 माइनस वाईको बीईपी 5,000 गरेर पनि 15,000 निकाल्न सक्छौँ। यसमा फर्मुला यही मेथड्सबाट जाँदा पनि भयो र दोस्रो मेथड्सबाट पनि जाँदा हुन्छ र उसले सोधेको यति नै छ। हामीलाई ओभरअल कम्पनीको प्रोडक्ट यक्स र वाईको एकमुष्ट बीईपी हामीले 20,000 निकाल्यौँ समग्रमा र छुट्टा छुट्टै प्रोडक्ट यक्सको बीईपी 15,000 र प्रोडक्ट वाईको बीईपी 5,000 निकाल्यौँ र हामीलाई ईपी 22 मा यति नै सोधेको छ। यसमा केही कन्फ्युजन छ भने भनौँ। छ कसैलाई केही कन्फ्युजन? छ भने भनौँ। छैन भने हामी अर्को प्रब्लमतिर जान सक्छौँ। हामी यदि यसमा कन्फ्युजन छैन भने ईपी 23 तिर जाँदा हुन्छ। छ भने भनौँ कहाँ कन्फ्युजन छ हामी त्यसलाई छलफल गरौँला फेरि। छ यसमा सेल्स मिक्स भनेको उसले यहाँ क्वेसनमा एउटा इक्वेसन जस्तो दिएको छ। द सेल्स युनिट अफ प्रोडक्ट यक्स इज 3 टाइम्स द्याट अफ युनिट अफ प्रोडक्ट वाई भनेर दिएको छ। यदि प्रोडक्ट वाईले 1 युनिट मात्रै बेच्छ भने पनि प्रोडक्ट यक्सले चाहिँ 3 युनिट बेच्नुपर्ने हुन्छ, किनकि उसले भनेको छ प्रोडक्ट वाईले जति युनिट बेच्छ त्योभन्दा 3 गुणा बढी चाहिँ प्रोडक्ट यक्सले बेच्छ भनेर उसले भन्दैछ। त्यो अनुसार चाहिँ हाम्रो सेल्स मिक्स भनेको त्यही सेल्स रेसियोलाई नै मान्नुपर्ने हुन्छ। त्यही भएर प्रोडक्ट यक्सले 3 टाइम्स बढी बेच्ने भयो र हामीले यक्समा सेल्स मिक्सको ठाउँमा 3 राख्यौँ र वाईले यक्सले 3 टाइम्स बेच्दा 1 टाइम्स मात्रै बेच्ने भयो र त्यही भएर हामीले वाईमा चाहिँ 1 राख्यौँ। यदि यहाँनेरि सेल्स युनिट अफ प्रोडक्ट यक्स इज 2 टाइम्स द्याट अफ युनिट अफ प्रोडक्ट वाई भनेको थियो भने प्रोडक्ट यक्सको सेल्स मिक्समा 2 हुने गर्थ्यो र प्रोडक्ट वाईको सेल्स मिक्समा 1 हुने गर्थ्यो।
र यसैको भाइस वर्सा थियो। यदि द सेल्स युनिट अफ प्रोडक्ट y इज 3 टाइम्स द्याट अफ युनिट अफ प्रोडक्ट यक्स भनेर दिएको थियो भने हामीले फेरि फरक तरिकाबाट गर्नुपर्थ्यो। यसमा चाहिँ y को 3 टाइम्स बेच्दाखेरि यक्सको 1 टाइम्स भनेर बुझ्नुपर्ने हुन्थ्यो, जसअनुसार प्रोडक्ट यक्समा 1 र प्रोडक्ट वाईमा 3 गरेर राख्नुपर्ने हुन्थ्यो। उसले यहाँनिर यक्सको 3 टाइम बढी बेच्छ वाई प्रोडक्टको भन्दा भनेर दिएको छ। त्यही भएर हाम्रो सेल्स मिक्स चाहिँ यक्समा 3 हुन गयो र वाईमा 1 हुन गयो। उसले दिएको सिचुएसन अनुसार फरक भयो। उसले यो केही पनि भनेको थिएन भने सेलिङ प्राइस पर युनिट बराबर छ र हामीले बराबर बेच्छ है भन्ने इमेजिनेसन गरेर त्यो सोचाइ राखेर हाम्रो सेल्स मिक्समा 1 गरेर राख्न सक्थ्यौँ, अथवा यसलाई डाइरेक्ट हामीले 0.5 गरेर राख्न सक्थ्यौँ। तर उसले यहाँनिर त्यो दिएको छैन। उसले छुट्टै यहाँ थपेको छ। 2वटा प्रोडक्टको सेल्स युनिटको बारेमा उसले इक्वेसन नै दिएको छ र त्यसको आधारमा हामीले सेल्स मिक्स फरक राख्नुपर्ने हुन्छ। यति नै छ। अरू केही छ कन्फ्युजन यसमा? त्यसो भने अब EP 23 तिर जाउँ। EP 23 को क्वेसन पढिहेरौँ। यहाँ हामीलाई 3वटा प्रोडक्ट नै दिएको रहेछ, A, B र C र अनि टोटल भ्यालु पनि दिएको छ। हामीलाई एउटा फर्मेटमै इन्फर्मेसनहरू दिएको छ। You have been provided the following income statement of a company producing 3 products, namely A, B and C भनेर दिएको छ। र यसमा हामीलाई सेल्स युनिट पछाडि सेल्स रुपिजमा दिएको छ, भेरिएबल कस्ट, कन्ट्रिब्युसन मार्जिन र फिक्स्ड कस्टको अमाउन्ट पनि दिएको छ र नेट प्रफिटसम्म दिएको रहेछ हामीलाई। र हामीले क्याल्कुलेट गर्नुपर्ने 3वटा रहेछन् विभिन्न 3वटा क्वेसनहरू। वेटेड कन्ट्रिब्युसन मार्जिन पर युनिट WCMPU निकाल्नुपर्ने रहेछ। त्यस्तै ओभरअल BEP युनिटमा र ओभर BEP इन युनिट इफ सेल्स मिक्स चेन्ज टु 1:2:2 भनेको छ। पहिलोको साबिक सेल्स मिक्समा चेन्ज गराइयो र नयाँ सेल्स मिक्स राखियो भने फेरि ओभरअल BEP युनिटमा कति हुन्छ त्यो पनि निकाल्नुपर्ने रहेछ। अब यसलाई हामीले गर्न सक्छौँ, जसमा चाहिँ पहिला हामीले टेबल बनाएरै गर्नुपर्ने हुन्छ र हामीले यहाँ स्क्रिनमा पनि देख्न सक्छौँ। A नम्बरको गर्नको लागि हामीले क्याल्कुलेसन अफ वेटेड कन्ट्रिब्युसन मार्जिन पर युनिट, जसलाई हामी सर्ट फर्ममा WCMPU पनि भन्ने गर्छौँ, वेटेड CMPU निकाल्नु पर्ने हुन्छ, जसमा सामान्य किसिमको फर्मेट बनाउँदा हुन्छ। र यो फर्मेटमा चाहिँ प्रोडक्टमा हामीसँग 3वटा प्रोडक्ट छन्, A, B, C र टोटलको लागि पनि हामीले रो छुट्याउनु पर्ने हुन्छ कोलममा। त्यस पछाडि CMPU कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नु पर्ने हुन्छ। र यो डाइरेक्ट दिएको छैन, हामीले क्वेसनमा हेर्न सक्छौँ। हामीलाई अमाउन्टमा दिएको छ, कन्ट्रिब्युसन मार्जिन भनेको रुपिजमा दिएको छ, हामीले पर युनिट रुपिजमा निकाल्नु पर्ने हुन्छ, जसको लागि हामीले स्क्रिनमा पनि देख्न सक्छौँ। CM यानी कि कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स युनिट गरेर CMPU निकाल्न सक्छौँ। कन्ट्रिब्युसन मार्जिनको अमाउन्टलाई सेल्स युनिटले भाग गरेर CMPU निकालेर राख्न सक्छौँ। र हामीले प्रोडक्ट A को लागि कन्ट्रिब्युसन मार्जिन हामीले क्वेसनमा हेर्न सक्छौँ, 20,000 दिएको छ, यो रुपिजमा छ। कन्ट्रिब्युसन मार्जिन 20,000 डिभाइड बाई सेल्स युनिट भनेको 10,000, 20,000 भागा 10,000 गर्दा हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट 2 हुन गयो। त्यस्तै प्रोडक्ट B को लागि कन्ट्रिब्युसन मार्जिन 20,000 नै छ र यसको सेल्स युनिट 10,000 नै छ। 20,000 भागा 10,000 गर्दा फेरि पनि हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट यानी कि CMPU चाहिँ 2 बराबर नै हुन जान्छ 20,000 भागा 10,000 गर्दा। अब फेरि हामीले प्रोडक्ट C को हेर्न सक्छौँ, जसमा कन्ट्रिब्युसन मार्जिन दिएको छ 12,000 र यसमा सेल्स युनिट दिएको छ 5,000। अब फेरि हामीले यसमा CMPU निकाल्नको लागि कन्ट्रिब्युसन मार्जिन 12,000 डिभाइड बाई सेल्स युनिट 5,000 र जसबाट हाम्रो CMPU आउन जान्छ 2.4, 2.4 चाहिँ हाम्रो CMPU को रूपमा आउन गएको छ। यसरी हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ
क्वेसनमा डाइरेक्ट नदिएको भए तापनि हामीले फर्मुलाको प्रयोग गरेर प्रोडक्ट ए को लागि 2, प्रोडक्ट बी को लागि पनि 2 र प्रोडक्ट सी को लागि 2.4 बराबर निकालेको छौँ। अब सेल्स युनिट राख्नु पर्ने हुन्छ। सेल्स युनिट राख्नको लागि हामीलाई यहाँ क्वेसनमै दिएको छ। क्वेसनमा सेल्स युनिट भनेको ए को लागि 10,000 युनिट, बी को लागि पनि 10,000 युनिट नै छ र सी को लागि 5,000 युनिट सेल्स युनिट दिएको छ र जुन हामीले जस्ताको तस्तै यहाँनेरि सेल्स युनिटको कोलममा राखेको छौँ र टोटल भ्यालु पनि हामीले जोडेर 25,000 बराबर राखेको छौँ। अब हामीलाई सेल्स मिक्स चाहिन्छ। सेल्स मिक्स भनेको हामीले सेल्स युनिटकै आधारमा निकाल्नु पर्ने हुन्छ र सेल्स युनिटको आधारमा निकाल्दा हामीसँग टोटल सेल्स युनिट छ 25,000 र इन्डिभिजुअल सेल्स युनिटहरू क्रमशः 10,000, 10,000 र 5,000 छ। यसैबाट हामीले सेल्स मिक्स निकाल्नु पर्ने हुन्छ र प्रोडक्ट ए को लागि जाउँ। प्रोडक्ट ए को सेल्स मिक्स निकाल्न प्रोडक्ट ए को सेल्स युनिट हेरौँ त। प्रोडक्ट ए को सेल्स युनिट भनेको 10,000 युनिट छ डिभाइड बाई टोटल सेल्स युनिट 25,000। हामीले सेल्स मिक्स प्रोडक्ट ए को सेल्स मिक्स निकाल्नको लागि प्रोडक्ट ए कै सेल्स युनिटलाई टोटल सेल्स युनिटले भाग गरेर राख्नुपर्ने हुन्छ, जसमा 10,000 भागा 25,000 गर्दा हाम्रो 0.40 बराबर सेल्स मिक्स आएको छ। प्रोडक्ट ए को सेल्स मिक्स 10,000 भागा 25,000 गरेर 0.40 आयो। त्यसरी नै प्रोडक्ट बी को पनि जान सक्छौँ। प्रोडक्ट बीमा भनेको सेल्स युनिट 10,000 नै छ र टोटल सेल्स युनिट भनेको 25,000 छ र हामीले 10,000 भागा 25,000 गरेर फेरि पनि बी को लागि सेल्स मिक्स भनेको ए को बराबर नै आएको छ 0.40। अब हामीले प्रोडक्ट सी को पनि सेल्स मिक्स त्यसरी नै निकाल्नु पर्ने हुन्छ, जसमा प्रोडक्ट सी को लागि हामीले हेर्न सक्छौँ स्क्रिनमा 5,000 युनिट सेल्स युनिट छ भागा टोटल सेल्स युनिट भनेको 25,000 छ। 25,000 युनिटले 5,000 युनिटलाई भाग गरेर हामीले सेल्स मिक्स 0.20 बराबर निकालेको छौँ। 5,000 भागा 25,000 गरेर हाम्रो 0.20 बराबर सेल्स मिक्स आएको छ र यो सबैलाई हामीले जोड्न सक्छौँ र टोटलमा चाहिँ सेल्स मिक्स 1 आउनुपर्छ। यदि सेल्स मिक्समा हामीले डेसिमलमा राख्दैछौँ भने जहिलेसुकै हामीले ख्याल गर्नुपर्ने हुन्छ इन्डिभिजुअल प्रोडक्टको सेल्स मिक्स डेसिमलमा राख्दैछौँ भने टोटल सेल्स मिक्समा 1 बराबर नै आउनुपर्छ, एक्ज्याक्ट 1 आउनुपर्ने हुन्छ र हाम्रो तिनवटै जोड्दा 0.40, 0.40 र 0.20 जोड्दा 1 बराबर नै आएको छ। अब हामीले वेटेड सिएमपियु निकाल्नु पर्ने हुन्छ। उनले ए नम्बरको रिक्वायरमा त्यही सोधेको छ रिक्वायरमेन्टमा। वेटेड सिएमपियु निकाल्नको लागि हामीले सेल्स मिक्स इन्टु सिएमपियु गर्नुपर्ने हुन्छ। सेल्स मिक्स अहिले भर्खरै क्यालकुलेट गरेर राखेको छौँ, निकालेको छौँ तिनवटै प्रोडक्टको। अनि सिएमपियु पनि हामीले अलिक अघिल्लो कोलममा राखेको छौँ। अब दुईवटा सिएमपियु र सेल्स मिक्स मल्टिप्लाई गर्दै राखौँ। अब प्रोडक्ट ए को लागि सिएमपियु 2 छ र सेल्स मिक्स 0.40 छ। यो दुईटालाई मल्टिप्लाई गरेर हामीले 0.80 बराबर प्रोडक्ट ए को वेटेड सिएमपियु निकाल्यौँ। प्रोडक्ट ए को सिएमपियु 2 थियो र सेल्स मिक्स 0.40 र यो दुईटा 2 इन्टु 0.4 गर्दा हाम्रो 0.80 बराबर आयो। त्यस्तै प्रोडक्ट बी को लागि सिएमपियु 2 नै छ र सेल्स मिक्स 0.4 नै छ। 2 इन्टु 0.4 गर्दा 0.80 बराबर नै आयो हाम्रो। त्यस्तै प्रोडक्ट सी को लागि सिएमपियु 2.4 छ इन्टु सेल्स मिक्स भनेको 0.2, 2.4 इन्टु 0.2 गर्दा 0.48 बराबर चाहिँ हाम्रो वेटेड सिएमपियुमा आयो र हामीले यसरी वेटेड सिएमपियुको कोलममा भएको तिनवटै प्रोडक्टबाट आएको वेटेड सिएमपियुलाई जोड दिने। अब 0.80 प्लस 0.80 प्लस 0.48 गर्ने र जसबाट हाम्रो वेटेड सिएमपियु तिनवटै प्रोडक्टको वेटेड सिएमपियु चाहिँ 2.08 बराबर हुन गयो। हामीलाई सोधेको यही नै थियो, वेटेड सिएमपियु भनेर ए नम्बरमा सोधेको थियो। वेटेड सिएमपियु हाम्रो 2.08 बराबर हुन गयो र ए नम्बरमा सोधेको रिक्वायरमेन्ट हाम्रो यति नै छ।
अब हामी बी नम्बरमा जान सक्छौँ। बी नम्बरमा उसले सोधेको छ ओभरअल बिइपी इन युनिट, ओभरअल बिइपी युनिटमा निकाल्नु पर्ने, जसमा चाहिँ यही ए नम्बरमा निकालेकै वेटेड सिएमपीको आधारमा निकाल्नु पर्ने हुन्छ। र यसमा मैले थोरै भन्न चाहेँ, हामीलाई वेटेड बिइपी इन युनिट सोध्छ कि बिइपी इन रुपिज सोध्छ, त्यो हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि हामीलाई बिइपी इन युनिट सोध्छ भने हामीले वेटेडको केसमा, ओभरअलको केसमा वेटेड सिएमपियुले नै भाग गर्नुपर्छ। युनिट निकाल्न जहिलेसुकै हामीले सिएमपियुले भाग गर्नुपर्छ भने, बिइपी इन रुपिज सोधेको छ भने हामीले पिभी रेसियोले नै भाग गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई ओभरअल बिइपी इन युनिट भनेर बी नम्बरमा सोधेको छ र हामीले यो निकाल्दाखेरि फिक्स्ड कस्टको अमाउन्टलाई वेटेड सिएमपियुले नै भाग गर्नुपर्छ। र हामीलाई यही क्वेसनमा ओभरअल बिइपी इन रुपिज भनेर सोधेको थियो भने त्यसमा चाहिँ वेटेड पिभी रेसियोले नै भाग गर्नुपर्छ। हामीले रुपिज निकाल्नु पर्नेछ, ब्रेक इभन पोइन्टको रुपिज निकाल्नु पर्नेछ भने पिभी रेसियोले भाग गर्ने, र बिइपीको युनिट निकाल्नु पर्नेछ भने सिएमपियुले नै भाग गर्ने। र हामीले योभन्दा अघिल्लो ए नम्बरको रिक्वायर्डमा निकालेको वेटेड सिएमपियु छ, र हामीले यहाँ अहिले निकाल्नु पर्ने ओभरअल बिइपी इन युनिट छ। र यसको लागि हामीले यहाँ स्क्रिनमा पनि देख्न सक्छौँ टोटल फिक्स्ड कस्ट डिभाइड बाई वेटेड सिएमपियु, जसमा टोटल फिक्स्ड कस्टको अमाउन्ट हामीले क्वेसनमा हेर्न सक्छौँ। फिक्स्ड कस्ट भनेर यहाँ घटाइएको छ, टोटलको कोल्युममा हेर्छौँ, जसमा 20,000 दिएको छ। टोटल फिक्स्ड कस्टको अमाउन्ट यहाँनिर 20,000 दिएको छ, र त्यहीलाई जस्ताको तस्तै ल्याएर हामीले यहाँ फर्मुलामा राख्न सक्छौँ। रुपिज 20,000 भागा वेटेड सिएमपियु अहिले भर्खरै क्यालकुलेट गरेको 2.08, 20,000 भागा 2.08ले भाग गर्दा हाम्रो 9615 युनिट बराबर ओभरअल बिइपी इन युनिट आउन गयो। हाम्रो ओभरअल बिइपी इन युनिट 9615 युनिट आउन गयो, र बी नम्बरमा सोधेको ओभरअल बिइपी इन युनिट पनि सक्यो। अब हामी सी नम्बरतिर जान सक्छौँ। सी नम्बरमा उसले भनेको छ ओभरअल बिइपी इन युनिट इफ सेल्स मिक्स इज चेन्ज टु 1:2:2 भनेर दिएको छ। यदि सेल्स मिक्सलाई हामीले चेन्ज गर्थ्यौँ, 1:2:2 राख्थ्यौँ भने ओभरअल बिइपी कति हुन्छ भनेर सोधेको छ। र ओभरअल बिइपी हुनको लागि हामीले सम्झिनु पर्ने हुन्छ, हामीलाई टोटल फिक्स्ड कस्ट चाहिन्छ र वेटेड सिएमपियु चाहिन्छ। र वेटेड सिएमपियुको लागि अघिको ए नम्बरमा जस्तै हामीले पुनः फर्मेट बनाउनु पर्ने हुन्छ। र हामी अब सीमा फेरि जान सक्छौँ। इफ सेल्स मिक्स चेन्ज टु 1:2:2, जसमा क्यालकुलेसन अफ वेटेड सिएमपियु भनेर हामीले फेरि हेडिङमा लेख्न सक्छौँ, जसमा प्रोडक्ट हामीसँग त्यही तीनवटै प्रोडक्टहरू छन्, चेन्ज छैन त्यसमा, ए, बी र सी, अनि टोटल भनेर पनि राख्न सक्छौँ। त्यस्तै कन्ट्रिब्युसन मार्जिन पर युनिटमा अघि नै निकालेको, हामीले निकालेको बराबर नै हुन्छ। यसमा सेल्स मिक्स मात्रै चेन्ज भएको, सिएमपियु चेन्ज भएको छैन। त्यो हुँदा हामीले सिएमपियुमा डाइरेक्ट प्रोडक्ट एमा 2, प्रोडक्ट बीमा पनि 2 र प्रोडक्ट सीमा 2.4 बराबर राख्न सक्यौँ, जुन हामीले अघिल्लो ए नम्बरकै रिक्वायरमेन्टमा सोधेको थियो र हामीले निकालिओरी राखेका छौँ। अब रेसियोलाई हामीले मिक्स रेसियो उसैले दिएको छ, सेल्स मिक्सको रेसियो, त्यसलाई राख्न सक्यौँ रेसियोमा। प्रोडक्ट ए को लागि 1, प्रोडक्ट बी को लागि 2 र प्रोडक्ट सी को लागि पनि 2 ले 1:2:2 भनेको छ। त्यही अनुसार हामीले यसमा रेसियो भनेर राख्यौँ, र टोटलमा 5 हुन गयो। 2 + 2 + 1 गर्दा 5। अब हामीले सेल्स मिक्स निकाल्नु पर्ने हुन्छ। सेल्स मिक्समा रेसियोको अघि हाम्रो सेल्स युनिट थियो, अब यसको ठाउँमा रेसियो प्रयोग गर्नुपर्ने हुन्छ। इन्डिभिजुअल रेसियो डिभाइड बाई टोटल रेसियो गरेर सेल्स मिक्स निकाल्न सक्छौँ, जसमा इन्डिभिजुअल रेसियोमा प्रोडक्ट ए को रेसियो हेरौँ 1 छ र टोटल रेसियो भनेको 5 छ। अब यसमा प्रोडक्ट ए को सेल्स मिक्स निकाल्न प्रोडक्ट ए को रेसियो 1 डिभाइड बाई टोटल रेसियो 5, 1 डिभाइड बाई 5 गर्ने, जसमा 0.2 आएको छ प्रोडक्ट ए को लागि सेल्स मिक्स। त्यस्तै बीमा बी को रेसियो, प्रोडक्ट बी को रेसियो 2 छ र टोटल रेसियो 5 छ, जसमा अब प्रोडक्ट बी को लागि सेल्स मिक्स निकाल्दा 2 डिभाइड बाई 5 भनेको 0.4 बराबर हाम्रो प्रोडक्ट बी को
सेल्स मिक्स आएको छ। त्यस्तै प्रोडक्ट सी को रेसियो पनि 2 नै छ र टोटलमा 5 छ र हामीले प्रोडक्ट सी को सेल्स मिक्स निकाल्दा प्रोडक्ट सी को रेसियो डिभाइड बाइ टोटल रेसियो 2 डिभाइड बाइ 5 गरिन्छ र जसबाट पनि हाम्रो 0.4 बराबर नै सेल्स मिक्स आएको छ। र अघि पनि भनेको थिएँ, फेरि पनि दोहोऱ्याउँ, हाम्रो सेल्स मिक्समा डेसिमल राखेको छौँ हामीले र यो डेसिमल राख्दाखेरि हामीले टोटल सेल्स मिक्स 1 बराबर नै निकाल्नुपर्छ र हामीले 0.2 प्लस 0.4 प्लस 0.4 गर्दा टोटल सेल्स मिक्स हाम्रो 1 बराबर नै आउने गर्छ यो तीनवटा जोड्दा र सेल्स मिक्स निकाल्यौँ हामीले। अब वेटेड सिएमपियु निकाल्नको लागि सेल्स मिक्स र सिएमपियु मल्टिप्लाई गर्नुपर्ने हुन्छ, जुन हामी लास्टको कोलममा देख्न सक्छौँ स्क्रिनमा पनि। सिएमपियु इन्टु सेल्स मिक्स। अब प्रोडक्ट एमा जाउँ। प्रोडक्ट ए को सिएमपियु 2 र सेल्स मिक्स 0.2 छ। 2 इन्टु 0.2 भनेको 0.4 हाम्रो वेटेड सिएमपियुको कोलममा आएको छ। त्यस्तै प्रोडक्ट बी को सिएमपियु 2 र सेल्स मिक्स 0.4 छ। 2 इन्टु 0.4 भनेको 0.8 बराबर आयो। त्यस्तै प्रोडक्ट सी को सिएमपियु 2.4 छ र यसको सेल्स मिक्स 0.4 छ। 2.4 इन्टु 0.4 भनेको 0.96 र यसरी हामीले तीनवटै प्रोडक्टको वेटेड सिएमपियुलाई जोडेर समग्रमा वेटेड सिएमपियु निकाल्न सक्छौँ, जसमा चाहिँ 0.4 प्लस 0.8 प्लस 0.96 र यो तीनवटै जोड्दा हाम्रो वेटेड सिएमपियु डब्लुसिएमपियु भनेको 2.16 बराबर आउन गयो। हामीले वेटेड मात्रै निकालेको छौँ। हामीलाई सी नम्बरमा सोधेको छ सेल्स मिक्स चेन्ज भएर 1:2:2 को रेसियोमा हुँदाखेरि ओभरअल बिइपी युनिट कति हुन्छ भनेर। अब हामीले ओभरअल बिइपी इन युनिटको फर्मुलामा जान सक्छौँ, जसमा चाहिँ देयरफोर ओभरअल बिइपी इन युनिट इक्वल टु ओभरअल फिक्स्ड कस्ट, यसलाई टोटल फिक्स्ड कस्ट पनि भन्न सकिन्छ अथवा फिक्स्ड कस्ट मात्रै पनि लेख्न सकिन्छ, डिभाइड बाई वेटेड सिएमपियु। अब ओभरअल फिक्स्ड कस्ट भनेको हामीले क्वेसनमा हेर्नुपर्ने हुन्छ। क्वेसनमा दिएको टोटलको कोलममा भएको फिक्स्ड कस्टको अमाउन्ट नै हाम्रो टोटल फिक्स्ड कस्ट अथवा ओभरअल फिक्स्ड कस्ट हो, जसमा रुपिस 20,000 भागा वेटेड सिएमपियु अहिले भर्खरै क्यालकुलेट गरेर निकालेको 2.16। 20,000लाई 2.16ले भाग गरिदिउँ, जसबाट हाम्रो भ्यालु 9,259 युनिट अथवा 9,259 युनिट बराबर चाहिँ हाम्रो ओभरअल बिइपी इन युनिट हुन जान्छ। र हामीलाई इपी 23मा सोधेको तीनवटा क्वेसनहरू यस्तै छन् र यसमा हामीलाई केही कन्फ्युजन छ भने हामी भन्न सक्छौँ केही कन्फ्युजन छ यसमा। त्यसो भने अर्को क्वेसनमा जाँदा हुन्छ हामी। यसमा कन्फ्युजन छैन हामीले बुझ्यौँ भने अर्को क्वेसन हेरौँ न त यस पछाडिको। यस पछाडिको भनेको इपी 24मा पनि यस्तै छ। म थोरै भनिदिन्छु। त क्वेसन पढ्न थालौँ त इपी 24 को। इपी 24मा द फलोइङ इन्फर्मेसन हेज बिन प्रोभाइडेड टु यु भनेर दिएको छ, जसमा दुईवटा प्रोडक्टहरू रहेछन्, प्रोडक्ट ए र प्रोडक्ट बी। र यसमा सेल्स युनिट, सेलिङ प्राइस पर युनिट, भेरिएबल कस्ट पर युनिट र टोटल फिक्स्ड कस्ट भनेर दिएको छ। र हामीलाई रिक्वायर्डमा विभिन्न 4वटा कुराहरू सोधेको छ। ओभरअल बिइपी इन युनिट, ओभरअल बिइपी इन रुपिज, रिक्वायर्ड सेल्स युनिट टु अर्न अ प्रफिट अफ रुपिज 2 लाख भनेर दिएको छ यहाँनिर। र ओभरअल बिइपी इन युनिट इफ सेल्स मिक्स इज रिभर्स भनेर दिएको छ। अगाडिको जस्तै नै छ, खासै फरक त छैन, यहाँ थोरै भन्दा मात्रै पनि हुन्छ होला। अब यसमा हामीले अघिको जस्तै गरेर नि यहाँ राख्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले स्क्रिनमा पनि देख्न सक्छौँ। ओभरअल बिइपी इन युनिट निकाल्नको लागि हामीले टेबलको सहायता लिनुपर्ने हुन्छ, जसमा क्यालकुलेसन अफ वेटेड सिएमपियु भनेर राख्ने, जसमा चाहिँ प्रोडक्ट दुईवटा छ, प्रोडक्ट ए र बी।
त्यस्तै CMPU निकाल्नको लागि यहाँनेरि चाहिँ हामीले घटाइवरी राख्नुपर्ने हुन्छ। मैले वर्क नोटमा पनि गरिदिएको छु। CMPU इक्वल टु SPPU माइनस VCPU भनेर उसले सेलिङ प्राइस पर युनिट दिएको छ, भेरिएबल कस्ट पर युनिट दिएको छ। यो दुईटाको डिफरेन्स भनेको हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिटको रूपमा रहन्छ। र यसमा चाहिँ हामीले प्रोडक्ट A को लागि ₹30 माइनस ₹15, जसबाट हाम्रो 15 चाहिँ CMPU हुन्छ। हामीले CMPU को कोलममा 15 राखेको छौँ। त्यस्तै प्रोडक्ट B को लागि CMPU भनेको ₹10 माइनस ₹5 छ, र जसबाट हाम्रो ₹5 आउन गएको छ। र यसरी हामीले CMPU को कोलममा ₹5 चाहिँ राखेको छौँ प्रोडक्ट B को लागि। यसरी प्रोडक्ट A को लागि ₹15 र प्रोडक्ट B को लागि ₹5 हाम्रो CMPU हुन गयो। त्यस्तै सेल्स युनिट उसैले दिएकै राख्दा भयो, केही गर्न परेन। यसलाई 15,000 र 5,000 छ सेल्स युनिट। हामीले टोटल निकाल्नु पर्ने हुन्छ, किनकि हामीले सेल्स मिक्स निकाल्नु पर्ने हुन्छ। र 15,000 प्लस 5,000 भनेको 20,000 टोटल सेल्स युनिट, जसमा सेल्स मिक्समा अब सेल्स युनिटकै आधारमा राख्ने, जसमा सेल्स युनिट इन्डिभिजुअल सेल्स युनिट डिभाइड बाई टोटल सेल्स युनिट, जसमा 15,000 भागा 20,000 गर्दा 0.75 आयो सेल्स मिक्स फर प्रोडक्ट A। B को लागि 5,000 भागा 20,000 गर्दा फेरि पनि हाम्रो सेल्स मिक्स आउँछ B को लागि 0.25। र अघि पनि भने जस्तै अहिले पनि भन्छु, सेल्स मिक्सको डेसिमलमा राखेको छौँ हामीले कोलममा भने यसको टोटल 1 आउँछ र यो 1 आएको छ। अब वेटेड CMPU निकाल्न अगाडिकै जस्तो प्रोसेस CMPU इन्टु सेल्स मिक्स गर्ने, जसमा CMPU प्रोडक्ट A को लागि 15 इन्टु सेल्स मिक्स भनेको अहिले भर्खरै क्याल्कुलेट गरेका छौँ 0.75। यो दुईटा मल्टिप्लाई गर्दा 11.25 11.25 आएको छ। त्यस्तै प्रोडक्ट B को लागि CMPU 5 र यसको सेल्स मिक्स 0.25, 5 इन्टु 0.25 दुईटा मल्टिप्लाई गर्दा 1.25 आएको छ 1.25। अब हामीले वेटेड CMPU मा यही दुईवटा प्रोडक्ट A र B को भ्यालु जोड्नु पर्ने हुन्छ, जसमा 11.25 र 1.25 गरेर हाम्रो टोटल हुने गर्छ 12.5 चाहिँ हाम्रो वेटेड CMPU को रूपमा आएको छ। अब यसबाट हामीले ओभरअल BEP इन युनिट निकाल्न सक्छौँ, जुन चाहिँ अगाडिको जस्तै नै छ। अगाडिको जस्तै हामीले फर्मुला ओभरअल BEP इन युनिटमा टोटल फिक्स्ड कस्ट डिभाइड बाई वेटेड CMPU राख्ने, जसमा टोटल फिक्स्ड कस्ट अथवा ओभरअल फिक्स्ड कस्ट पनि भन्न सक्छौँ। 65,000 दिएको छ, जुन हामी क्वेसनमा हेर्न सक्छौँ EP24 को। 65,000 भागा वेटेड CMPU हामीले निकालेको छ 12.5। 65,000 भागा 12.5 गर्ने, जसबाट 5200 युनिट बराबर चाहिँ हाम्रो ओभरअल BEP इन युनिट आएको छ दुईवटै प्रोडक्टको एकमुष्ट। र A नम्बरमा सोधेको रिक्वायरमेन्ट यति नै छ। अब B नम्बरमा उसले ओभरअल BEP इन रुपिज भनेर सोधेको छ। ओभरअल BEP इन रुपिज निकाल्नको लागि हामीले वेटेड PB रेसियो निकाल्नु पर्ने हुन्छ, र यसको लागि हामीले फेरि अर्को दोस्रो फर्मेट प्रयोग गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, जुन हामी स्क्रिनबाट पनि प्रष्ट हुन सक्छौँ, देख्न सक्छौँ। अब यसको लागि हामीले क्याल्कुलेसन अफ वेटेड PB रेसियो भनेर दोस्रो फर्मेट बनाउने, जसमा डिटेल्स अथवा पार्टिकुलर भनेर पनि लेख्न सक्छौँ। यो अलिकति फरक किसिमको प्रकृतिको छ। हामीले योभन्दा अगाडि खासै यो खालको प्रब्लम गरेको छैनौँ, जसमा चाहिँ डिटेल्स, त्यस पछाडि प्रोडक्ट A, प्रोडक्ट B र टोटल भन्ने कोलम राखौँ। अब यहाँ डिटेल्समा चाहिँ हामीले कन्ट्रिब्युसन मार्जिन निकाल्नु पर्ने हुन्छ। यहाँनिर हामीलाई कन्ट्रिब्युसन मार्जिन डाइरेक्ट दिएको छैन, र त्यसको लागि चाहिँ हामीले कन्ट्रिब्युसन मार्जिन यो टेबलबाट निकालेर टोटल कन्ट्रिब्युसन मार्जिन को आधारमा हामीले निकाल्नु पर्ने हुन्छ, जसमा चाहिँ सेल्स भनेर राखौँ। पहिला सेल्समा चाहिँ सेल्स युनिट इन्टु SPPU। सेल्स निकाल्नको लागि हामीले यहाँ डाइरेक्ट सेल्स रेभेन्यू दिएको छैन क्वेसनमा, त्यसमा सेल्स युनिट प्रोडक्ट A को लागि 15,000 इन्टु सेलिङ प्राइस पर युनिट प्रोडक्ट A को लागि 30 छ। 15,000 इन्टु 30 गर्दा हाम्रो 4,50,000 प्रोडक्ट A मा भयो। त्यस्तै प्रोडक्ट B मा 5,000 इन्टु 10 भनेको 50,000 बराबर प्रोडक्ट B मा सेल्स आयो, र दुईटा जोडेर हामीले टोटलमा राख्नुपर्ने हुन्छ। 4,50,000 प्लस 50,000 भनेको 5 लाख बराबर सेल्स आउन गयो टोटलमा। टोटल सेल्सको भ्यालु 5 लाख।
लेस भेरिएबल कस्ट। हामीले कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि भेरिएबल कस्ट सेल्सको भ्यालुबाट घटाउनु पर्ने हुन्छ, जसमा भेरिएबल कस्ट पनि अब सेल्स युनिट इन्टु VCPU। हामीलाई सेल्स युनिट दिएको छ, भेरिएबल कस्ट पर युनिट पनि दिएको छ, यो दुईटा मल्टिप्लाई गर्ने, जसमा प्रोडक्ट ए को सेल्स युनिट हेर्ने 15,000 र यसको भेरिएबल कस्ट पर युनिट पनि 15 नै छ। यो दुईटा मल्टिप्लाई गर्दा हाम्रो 2,25,000 बराबर भेरिएबल कस्ट आउन गयो। त्यस्तै प्रोडक्ट बी मा सेल्स युनिट 5,000 र यसमा भेरिएबल कस्ट पर युनिट 5 नै छ। 5,000 × 5 भनेको 25,000 र यसमा टोटल भेरिएबल कस्ट भनेको त्यही दुईटा प्रोडक्ट ए र प्रोडक्ट बी को भेरिएबल कस्टलाई जोड दिने 2,25,000 + 25,000 भनेको 2,50,000 बराबर टोटल भेरिएबल कस्ट हुन गयो। र हामीले अगाडि लेखेको छौं डिटेल्समा सेल्स लेस भेरिएबल कस्ट भनेर। अब हामीले कन्ट्रिब्युसन मार्जिन निकाल्दा सेल्सको इन्डिभिजुअल तथा टोटल भ्यालुबाट भेरिएबल कस्टको इन्डिभिजुअल प्रोडक्टको तथा टोटलको भेरिएबल कस्ट घटाउने, जसमा कन्ट्रिब्युसन मार्जिन जसमा प्रोडक्ट ए को 4,50,000 - 2,25,000 कन्ट्रिब्युसन मार्जिनको भ्यालु आयो 2,25,000 नै। त्यस्तै प्रोडक्ट बी को 50,000 - 25,000 गर्दा 25,000 बराबर नै कन्ट्रिब्युसन मार्जिनको भ्यालु आएको छ। त्यस्तै टोटलमा 5,00,000 - 2,50,000 भनेको 2,50,000 बराबर नै कन्ट्रिब्युसन मार्जिन आएको छ। अब हामीलाई वेटेड पीबी रेशियो निकाल्नु पर्ने हुन्छ र त्यसको लागि चाहिँ वेटेड पीबी रेशियोको फर्मुला टोटल कन्ट्रिब्युसन मार्जिन डिभाइड बाइ टोटल सेल्स। हामीले टोटल कन्ट्रिब्युसन मार्जिन निकालेको छौं, जम्मा हामी यहाँ टेबलमा हेर्न सक्छौं, स्क्रिनमा देख्न सक्छौं 2,50,000 छ टोटल कन्ट्रिब्युसन मार्जिन र टोटल सेल्स पनि हाम्रो त्यही टेबलमा हेर्न सक्छौं 5,00,000 छ। अब हामीले यसरी 2,50,000 भागा 5,00,000 गरेर 0.5 अथवा 50% बराबर वेटेड पीबी रेशियो निकालेको छौं। डेसिमलमा राख्दा 0.5 र हामीले पर्सेन्टमै कन्भर्ट गरेर राख्यौं भने 50% बराबर वेटेड पीबी रेशियो निकालेको छौं। अब हामीले वेटेड पीबी रेशियो निकालिसके पछाडि ओभरअल बीईपी इन रुपीज निकाल्नको लागि फर्मुला प्रयोग गर्न सक्छौं र यो फर्मुला चाहिँ हामीले टोटल फिक्स्ड कस्ट डिभाइड बाइ वेटेड पीबी रेशियो भनेर राख्न सक्छौं, जसमा टोटल फिक्स्ड कस्ट क्वेशनमा दिएकै छ, अघि पनि प्रयोग गरेको छौं हामीले 65,000 रुपीज 65,000 डिभाइड बाइ वेटेड पीबी रेशियो 0.5 आएको छ र 65,000 भागा 0.5 गर्दा रुपीज 1,30,000 1,30,000 बराबर चाहिँ हाम्रो ओभरअल बीईपी इन रुपीज आएको छ र बी नम्बरमा सोधेको हाम्रो ओभरअल बीईपी इन रुपीज चाहिँ 1,30,000 आउने रहेछ। अब हामी सी नम्बरतिर जान सक्छौं। सी नम्बरमा उसले रिक्वायर्ड सेल्स टु अर्न अ प्रॉफिट अफ रुपीज 2 लाख भनेर दिएको छ। 2 लाख बराबर डिजायर प्रॉफिट अथवा रिक्वायर्ड प्रॉफिट हुँदा रिक्वायर्ड सेल्स चाहिँ कति हुन्छ हाम्रो भनेर उसले सोधेको छ, जसमा अब ईपी 24 को सी नम्बरमा हामीले स्क्रिनमा पनि देख्न सक्छौं। डिजायर प्रॉफिट भनेर हामीले 2 लाखलाई डिनोट गर्न सक्छौं, किनकि यो सेल्स युनिट टु अर्न प्रॉफिट अफ रुपीज 2 लाख भनेर दिएको छ। यो चाहिँ डिजायर प्रॉफिटलाई हामी सर्ट फर्ममा डीपी भनेर राख्न सक्छौं। डिजायर प्रॉफिटको भ्यालु 2 लाख छ। अब हामीले रिक्वायर्ड सेल्स इन युनिट निकाल्नको लागि हामीले पहिला प्रयोग गरेकै फर्मुला फिक्स्ड कस्ट प्लस डिजायर प्रॉफिट डिभाइड बाइ वेटेड सीएमपीयू भनेर राख्नुपर्ने हुन्छ। अब यसमा एफसी भन्नाले फिक्स्ड कस्ट बुझ्नुपर्ने हुन्छ, जसमा फिक्स्ड कस्टको भ्यालु छ 65,000 प्लस डीपी यानी कि डिजायर प्रॉफिट भनेर हामीले माथि डिनोट गरिसकेको छौं 2 लाख। 65,000 प्लस डिजायर प्रॉफिटको ठाउँमा 2 लाख भागा वेटेड सीएमपीयू जुन हामीले ए नम्बरमा निकालेको छौं अघि 12.5। हामीले वेटेड सीएमपीयूले डिजायर प्रॉफिट र फिक्स्ड कस्टको एकमुष्ट भ्यालुलाई भाग गर्ने, जसबाट चाहिँ हाम्रो 21,200 बराबरको युनिट चाहिँ रिक्वायर्ड सेल्स युनिट आयो। यदि हामीले 2 लाख बराबर प्रॉफिट कमाउन चाहँदैछौँ भने फिक्स्ड कस्टको भ्यालु 65,000 छ भने वेटेड सीएमपीयू को भ्यालु 12.5 हुन्छ भने हाम्रो 21,200 युनिट चाहिँ हामीले सेल्स गर्नुपर्ने हुन्छ, तब मात्रै हाम्रो 2 लाख बराबर प्रॉफिट अर्न हुने गर्छ, प्रॉफिट कमाइने गरिन्छ। र सी नम्बरमा सोधेको यति नै छ।
अब डी नम्बरमा अघिको जस्तै EP23 को जस्तै क्वेसन नै छ। EP23 मा हामीले ओभरअल BEP इन युनिट्स इफ सेल्स मिक्स चेन्ज टु 1:2:2 भनेर गरेको थियौँ। अब यसमा पनि ओभरअल BEP इन युनिट इफ सेल्स मिक्स इज रिभर्स भनेको छ। हामी सबैलाई थाहा छ होला प्राय रिभर्स भनेको उल्टो। यदि हामीले सेल्स मिक्सलाई उल्टो बनाइदिउँ भने कस्तो अवस्था आउँछ त भनेर उसले सोधेको छ। यसमा उल्टो भन्नाले अब जुनमा A को सेल्स मिक्स थियो त्यसमा B को राख्दिने र जुनमा B को थियो त्यसमा चाहिँ A को सेल्स मिक्स राखेर हामीले ओभरअल BEP इन युनिट निकाल्न सक्छौँ र जुन हामीले स्क्रिनमा पनि देख्न सक्छौँ। र अब हामी डी नम्बरतिर जाउँ। क्यालकुलेसन अफ वेटेड CMPU इफ सेल्स मिक्स इज रिभर्स भनेर फर्मेट त्यही खालको जस्तै नै हुन्छ। पहिला प्रोडक्टको कोल्युम जसमा A र B अनि टोटल, त्यस्तै CMPU भनेर लेख्ने जसमा पहिलाकै 15 र 5 नै हुने गर्छ, यसमा टोटलमा राखिँदैन। त्यस्तै सेल्स मिक्स। अब यो सेल्स मिक्समा चाहिँ विशेष ध्यान दिने। सेल्स मिक्स जुन हामीले पहिला A मा राखेको छौँ त्यो हामीले B मा राख्नुपर्ने हुन्छ र जुन चाहिँ B मा राखेको छौँ त्यसलाई चाहिँ A मा राखेर गर्ने। हाम्रो सुरुमा गर्दा सेल्स मिक्स A मा 0.75 र B मा 0.25 आएको थियो। अब हामीले B मा भएको A मा राख्ने, यानि कि प्रोडक्ट A को सेल्स मिक्स 0.25 जुन हामीले पहिला B मा राखेको थियौँ र प्रोडक्ट B को सेल्स मिक्स 0.75 जुन चाहिँ हामीले पहिला A मा राखेको थियौँ। यसरी रिभर्स गऱ्यौँ, हामीले उल्टो राख्यौँ र यसमा पनि टोटल 1 बराबर नै हुने गर्छ। अब अर्को वेटेड CMPU निकाल्नको लागि CMPU इन्टु सेल्स मिक्स गर्ने। अब प्रोडक्ट A को हेरौँ। प्रोडक्ट A को CMPU 15 छ र यसमा सेल्स मिक्स 0.25, 15 इन्टु 0.25 गर्दा 3.75 बराबर हाम्रो वेटेड CMPU को भ्यालु आएको छ। B मा अब CMPU छ 5 र सेल्स मिक्स छ 0.75, 5 इन्टु 0.75 गर्दा यसमा पनि 3.75 बराबर नै वेटेड CMPU को भ्यालु आएको छ। अब हामीले यो दुईटालाई जोड्न सक्छौँ। टोटलमा वेटेड CMPU W.CMPU भनेको ₹7.5, 3.75 प्लस 3.75 गर्दा ₹7.5 चाहिँ हाम्रो वेटेड CMPU को रूपमा आयो। अब वेटेड CMPU को भ्यालु आइसकेको छ, हामीसँग टोटल फिक्स्ड कस्ट छँदैछ भने अब ओभरअल BEP इन युनिट निकाल्न हामीलाई सहज हुन्छ। नाउ ओभरअल BEP इन युनिट इक्वल टु टोटल फिक्स्ड कस्ट डिभाइड बाई वेटेड CMPU। टोटल फिक्स्ड कस्टको भ्यालु 65,000 भागा वेटेड CMPU 7.5 र यसबाट हाम्रो 8,667 युनिट बराबर आएको छ। यसमा राउन्ड फिगर गरिएको छ 8,666.66 आएको थियो, जसमा चाहिँ राउन्ड फिगरबाट 8,667 युनिट आएको छ। यो चाहिँ ओभरअल BEP इन युनिट र हामीलाई यहाँनिर EP24 मा यति नै सोधेको छ।